अहिले त मिडियामा छ्यापछ्याप्ती भइरहेछ नि त है, समलिङ्गी विवाह कति शङ्काको दृष्टिले पो हेर्ने हो कि अब नराम्रो गर्नेलाई त हामीले के गर्न सकिन्छ र मन पर्दैन भने नहेर्नु, सेयर सब्सक्राइब केही पनि नगर्नु, हाम्रो भिडियो मन पर्दैन भने। फुल भन्छ फुलिरहू, जुन भन्छ चम्किरहू। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, म शङ्कर भुषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी अर्घाखाँची जिल्लामा आएका छौँ। यहाँले भिडियो हेरेर अचम्म मान्नुहुनेछ, बिल्कुलै फरक ठान्नुहुनेछ। अहिलेसम्मको एकदमै फरक भिडियो छ, अन्त्यसम्म हेर्नुहोला आदरणीय दर्शकवृन्द। भिडियो अर्घाखाँची जिल्लामा दुईजना हुनुहुन्छ, एउटै गाउँको तस्मिता पाण्डे र भावना पाण्डे, जो अहिले पछिल्लो समयमा मिडियामा एकदमै चर्चित हुनुभएको छ। त्यसैले उहाँसँग कुराकानी गर्नको लागि र उहाँको प्रतिभा आदरणीय दर्शकहरू समक्ष पुर्याउनको लागि अहिले अर्घाखाँची जिल्लामा आएका छौँ। म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ, नमस्कार। नमस्कार। तपाईँहरू एउटै घरमा हो बस्ने? होइन, छुट्टा छुट्टै हो। हजुर। ए, अनि यो एउटै ड्रेसहरू छ होइन? हुन त मोटो पातलो हुनुहुन्छ, मोटो पातलो जस्तो होइन, तै पनि ड्रेसहरू एउटै छ। कतिको विचार मिल्छ, मन कतिको मिल्छ यहाँहरूको? धेरै मिल्छ। हो, मिल्छ। कस्तो कस्तो कुराहरूमा रुचि राख्नुहुन्छ यहाँहरू? भनौँ न, एक किसिमले अब खेलकुदका कुराहरूदेखि लिएर पढाइका कुराहरू, हरेक कुराहरूमा। खेलकुदमा पनि हल्का रुचि राख्छौँ, त्यसपछि गीत गाउन धेरै रुचि राख्छौँ। हो है, तपाईँ बढी बोल्नुहुन्छ कि उहाँ बढी बोल्नुहुन्छ, भावना बोल्नुहुन्छ कि तस्मिता? दुइटै बोल्छौँ के है। गीत पनि गाउनु हुँदो रहेछ, एकदमै तपाईँहरूको गीत पनि हामी हेरिराखेका थियौँ, सुन्थ्यौँ मिडियामा। सबैभन्दा पहिला शुभारम्भमै हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि चाहिँ दुवैजनाको है, त्यस पछाडि बाँकी कुराकानी गरौँला। कुन सुनाउनुहुन्छ? फुला भन्छ फुलिरहँ भन्ने। ल, यतातिर हेरेर दर्शकहरूलाई एकदम मिठो गीत प्रस्तुत गरिदिने। फुल भन्छ फुलिरहू, जुन भन्छ चम्किरहू। फुल भन्छ फुलिरहू, जुन भन्छ चम्किरहू। मन त भन्छ सबैसँग माया मोह राखिरहू। बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहू, सृष्टि भन्छ चलिरहू। नदी भन्छ बगिरहू, सृष्टि भन्छ चलिरहू। मन त भन्छ सबैसँग माया मोह राखिरहू। बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। धन्यवाद, एकदमै आभारी छौँ यहाँहरूप्रति। खास गरी यहाँहरूको रुचि के हो, गीत गाउने सङ्गीत क्षेत्रमै लाग्ने हो कि अरू कुनै फरक छ? गीत गाउने सङ्गीत क्षेत्रमै लाग्ने हो। सङ्गीत क्षेत्रमै है? हजुर। भनेपछि अत्यन्तै मनपर्छ गीतहरू गाउन, सुन्न होइन? त्यसबाहेकका रुचिहरू? त्यसबाहेक खेल खेल्न मनपर्छ। कस्तो कस्तो खेलहरू खेल्नुहुन्छ? ब्याडमिन्टन अनि भलिबल। भलिबलहरू खेल्नुहुन्छ है? कतै छ पुरस्कारहरू जितेर आएको कुनै ठाउँमा, प्रतियोगितामा? अझै त्यसरी प्रतियोगितामा गएको छैनौँ। ए, जानु भएको छैन? नै। कति कति टाढा पर्छ घर तपाईँको? त यहीँ हो होइन? हजुर, तिन मिनट लाग्छ। यो एकैचोटि तपाईँहरू यति मिल्दा, यसरी मिडियामा आउँदा, घर परिवारले कस्तो कस्तो प्रतिक्रियाहरू दिनुभएको छ? अरू होलतिर पल्तिर छरछिमेकीहरूले होइन के भन्नुहुन्छ? राम्रो गरेछौ, अझै राम्रै गर्दै जाऊ भन्नुहुन्छ। के कुराको प्रशंसा गर्नुहुन्छ ज्यादा? गीतको प्रशंसा गर्नुहुन्छ। तपाईँहरू खास गरी कति कति वर्षको, एउटै उमेर पनि एउटै हो? होइन, म सोह्र। तपाईँ सत्र, उहाँ सोह्र है? जेठी तपाईँ, तपाईँ अनि कान्छी तपाईँ, तर हेर्दा चाहिँ म जेठी जस्तो देखिन्छु। जेठी जस्तो देखिनुहुन्छ हो। अनि कसरी, कहिले चाहिँ भेट भयो, यसरी हामी चाहिँ यसरी मिल्नुपर्छ, एकैचोटि चाहिँ भनौँ न सहयात्रा गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा विचार कहिले आयो त तपाईँहरूको? पहिला तिन क्लाससम्म मैले यहीँ पढेँ, त्यसपछि तारुवा, यिनले तारुवा पढ्थिन्, म तारुवा पढ्न गएँ, त्यसपछि मिल्थ्यौँ, त्यसपछि मिल्दै मिल्दै जाँदा धेरैजो मिल्नलाई, धेरैजो मिल्नुभयो। तपाईँहरू दुवैजना जिन्दगीभर छुट्टिने होइन होइन, कि बिहे पनि दुवैजनाले नै गर्ने हो? अहिले त मिडियामा छ्यापछ्याप्ती भइरहेछ नि त है, समलिङ्गी विवाह कति शङ्काको दृष्टिले पो हेर्ने हो कि के हेर्ने हो शङ्काको दृष्टिले?
सोध्या मात्रै तपाईँहरूको त्यो त्यो दुईजनाको त्यो एउटा मेलमिलाप देखेर मैले सोध्न खोजेको जो गरेको के छ मेलमिलाप देखेर जल्ने जल्छन् जल्छन् है तपाईँहरूको मेलमिलाप देखेर ठिकै हो अनि भलिबलहरू खेल्नुहुन्छ ब्याडमिन्टनहरू खेल्नुहुन्छ होइन क्लास कतिमा पढ्ने अरे टुवेल्भमा टुवेल्भमा पढ्नुहुन्छ होइन पढाइ चाहिँ कस्तो छ पढाइ राम्रो छ राम्रो छ हजुर शिक्षकहरूले कस्तो कस्तो भन्नुहुन्छ के भन्नुहुन्छ अब भनौँ न एक किसिमले यो उमेर भनेको पढ्ने हो केही भविष्यमा केही बन्ने हो यतातिर नलाग टाइपको अरू केही कुराहरू हुन्छ होला त्यस्तो भन्नुहुन्न पढ्न पनि राम्रोसँग पढ गीत पनि गाऊ भन्नुहुन्छ गीत पनि गाऊ प्रतियोगिताहरूमा भाग लिनु भएको छ गीतहरूको हजुर कस्तो कस्तो पुरस्कारहरू हात पार्नु भएको छ कस्तो कस्तो चाहिँ नतिजाहरू हात पार्नु भएको छ अब कलेजमा सिङ्गिङ कम्पिटिसन हुँदा सँगै एउटै भोकल दिन्छौँ त्यसमा पनि पुरस्कार जित्छौँ त्यसपछि स्कुलमा तिज गीत प्रतियोगिता हुँदा पनि भाग लिन्छौँ भाग लिनुहुन्छ है फेरि एउटा गीत सुनौँ कुन सुनाउनुहुन्छ यो सास धड्कन रहन्जेल तिमी सँगै जिउन पाऊ तिम्रै नाम लिँदै अन्तिम यो सास तिम्रै काखमा फेर्न पाऊ तिम्रै नाम लिँदै अन्तिम यो सास तिम्रै काखमा फेर्न पाऊ मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी गरिराख न माया न्यानो तिम्रो अङ्गालोमा बाँधी यो आकाश धरती रहन्जेल तिम्रै मुहार हेर्न पाऊ जीवनको अन्तिम घडीसम्म तिमलाई माया गर्न पाऊ जीवनको अन्तिम घडीसम्म तिमलाई माया गर्न पाऊ धेरै धेरै धन्यवाद यहाँहरूलाई धन्यवाद खास ड्रेसहरू अन्त जाँदा पनि बाहिर जाँदा पनि कतै घुम्न जाँदा घर बस्दा पनि एउटै एउटै हुन्छ कि खास गरी यो मेला पर्वहरूमा जाँदा मात्रै एउटै ड्रेस लाउने गर्नुभयो घर बस्दा झ्याप उस्तै लगाउन बाहिर कहीँ घुम्न जानु पर्यो भने सधैँ एउटै लगाउँछ लगभग दिनमा 24 घन्टामा कति समय चाहिँ सँगै हुनुहुन्छ तपाईँहरू कलेज जान्छौँ कलेजमा सँगै हुन्छौँ के र घर भएको बेलामा पनि छुट्टी भएको बेलामा नि एकचोटि एक दिन एउटीको घर जान्छौँ एक दिन अर्को दिन छुट्टी भएको बेलामा अर्को घर आउँछौँ के काम हुन्छ त्यस्तो घर अब भनौँ न एकै ठाउँ बसेर के गर्नुहुन्छ त्यस्तो कामहरू भनौँ अब हुन्छ नि त व्यस्त हुने दुईजनाले गफ गफ हुन्छ होला के कस्ता गफ घर गर्ने काम पनि मिलेर गर्छौँ त्यसपछि पढ्दा पनि सँगै बसेर पढ्छौँ त्यसपछि बसेर गीत गाउँछौँ दुइटै ए पढाइमा चाहिँ को ट्यालेन्ट छ तपाईँहरू दुईजना मध्ये एउटै छ एउटै हुनुहुन्छ नतिजा भनेको स्कुलको नतिजा हेर्दा बढी कम हुन्छ होला नि त केही केही सब्जेक्टमा यिनको धेरै मेरो धेरै थोरै हुन्छ र टोटल धेरै जस्तो एउटै हुन्छ कि एउटै हुन्छ है ए भनेपछि यो खाना खाने क्रममा हुन्छ नि त अब एउटाकामा जाने यता आउने यता जाने भन्ने हुन्छ होला नि त आज तपाईँ यहाँ बस्ने होइन भोलि तपाईँकोमा जाने होइन त्यस्तो त्यस्तो हुन्छ होला नि तपाईँहरूको यो अरू साथीहरूसँग कतिको मिल्नुहुन्छ तपाईँहरू दुईजना बा त भइहाल्नु भयो होइन अरू तपाईँहरूको साथीहरू हुनुहुन्छ होला नि अरू साथीहरूसँग पनि मिल्छौँ मिल्नुहुन्छ हजुर यत्तिकै हो कि यति बढी त मिल्दैन यो बढी भनेको कस्तो के कुराहरू तपाईँहरूलाई भनौँ न एक अर्काको के कुराहरू मनपर्छ होइन भन्नाले मैले भन्न खोजेको तपाईँले होइन तस्मिता तपाईँ भावनाको के कुराहरू मनपर्छ मलाई सबै मनपर्छ मन नपर्छ सबै नै सबै होइन सबै होइन एकदमै ज्यादा मनपर्ने चिज चाहिँ मनपर्ने भनौँ न जस्तो आँखा मनपर्छ उसको बोली मनपर्छ उसको व्यवहार मनपर्छ होइन भनौँ उसको हिँड्ने शैली मनपर्छ उसले गाउने शैली मनपर्छ उसको पढाइ मनपर्छ टाइपको धेरैहरू हुन्छ नि गाउने शैली र व्यवहार मनपर्छ अनि त्यही हेर्दा चाहिँ हेर्दा पनि राम्री छिन् राम्री भन्नाले त्यो त भइहाल्यो नै होइन भनौँ न एउटा आँखा टाइपको त्यो शरीरको ऊहरू आँखा मनपर्छ मैले भनेर हो होइन अनि तपाईँलाई चाहिँ अनुहार पुरै अनुहार अरू ज्यान चाहिँ मनै पर्दैन पर्छ बढी बढी के मनपर्छ अनुहार के ए अनुहार मनपर्छ व्यवहार मन पर्दैन मनपर्छ अनि अनि अरू गीत गाउने शैली मन पर्दैन मनपर्छ सबै मनपर्छ त्यही मन परेन नि शरीरको सोध्न त्यही भयो
तपाईँहरूको राशि त एउटै होइन नि? नै होइन है, फरक फरक हो। हजुर, के हो? मेरो तुला राशि हो, मकर। मकर तुला होइन, हस् हुन्छ। अब फेरि तपाईँहरूको अरू एक्स्ट्रा कला के छ? क्यारिकेचर त गर्नुहुन्न होइन? क्यारिकेचर गर्नुहुन्न, गीत मात्रै गाउनुहुन्छ। हामी फेरि एउटा गीत सुन्छौँ। हिन्दी गीतहरू आउँछ? हिन्दी गीत नेपाली लोकदोरी पनि गाउनुहुन्छ? लोकदोरी गाउनुहुन्छ होइन? ल, लोकदोरी गीत हामी सुन्छौँ तपाईँहरूको। बिदाई गरी देऊ प्यारी, बिदाई गरी देऊ यो अभागी परदेशीलाई, बिदाई गरी देऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकेन एक्लै ता मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकेन एक्लै ता मन रमाउन। जाजै जाजै चढेर गई हाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मैले सोधेँ भावनालाई चाहिँ तस्मिताको के कुरा मन पर्दैन? रिसाउँछिन् बढी। ए हो र? अनि तपाईँलाई चाहिँ के? यिनी पनि रिसाउँछिन्। तपाईँहरू दुवैजना एकदमै रिसाउने टाइपको। ए त्यस्तो दुइटै एकैचोटि कहिले काहीँ हुन्छ नि त, अब तपाईँहरू दुवैजना रिसाएर बोल्दै नबोलेको छेड छ कि छैन? छैन। अनि रिसाएर तपाईँहरू फकाउनुहुन्छ एक्लै अर्कालाई? फकाउनौँ, के को फकाउने हो? के गर्नुहुन्छ? एकछिन कराउँछौँ, त्यसपछि उतिखेर मिलेर बोल्छौँ। ए फेरि फकाउने भन्ने कुरै छैन? को पहिला बोल्छ खास गरी बोलाउनमा? को छ त्यस्तो ट्यालेन्ट के? रिसे भने अब म रिसे यिनले बोलाउँछिन्, यिनी रिसे मैले बोलाउँछु, त्यस्तो हुन्छ है? हजुर हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आएका छौँ। यो अहिलेको यो भिडियोलाई चाहिँ हामी अन्त गर्छौँ। लास्टमा चाहिँ एउटा गीतसँगै अब बिदा हुन्छ। हुन्छ, हस् ल। सधै सधै तिम्रो यादले सताउँछ, सम्झी सम्झी तिम्रो मायाले रुवाउँछ। सधै सधै तिम्रो यादले सताउँछ, सम्झी सम्झी तिम्रो मायाले रुवाउँछ। शब्द शब्द कोर्दा कोर्दै तिम्रै नाम लेख्थे, आँखा चिम्लिँदा म किन तिम्रै तस्बिर देख्थे। सानो माया लाउन जानिन, तिमलाई खुसी पार्न जानिन। तिमी मेरो आस हौ, मेरो लागि खास हौ, मैले फेर्ने सास हौ मात्र तिमी। तिमी मेरो आस हौ, मैले फेर्ने सास हौ, मेरो लागि खास हौ मात्र तिमी। धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकहरूलाई के भन्नुहुन्छ अन्तमा चाहिँ? दर्शकहरूलाई हाम्रो भिडियो लागेर, हाम्रो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। जो अहिलेसम्म भिडियोहरू हेरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ केही नकारात्मक प्रतिक्रियाहरू पनि दिनुभएको छ, भन्दा नकारात्मक नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ के छ तपाईँहरूको भनाइ? अब नराम्रो गर्नेलाई त हामीले के गर्न सकिन्छ र? मन पर्दैन भने नहेर्नु, सेयर सब्सक्राइब केही पनि नगर्नु, हाम्रो भिडियो मन पर्दैन भने, त्यही भन्न चाहन्छौँ हामी। यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो।
धन्यवाद हस् धन्यवाद कुराकानीको लागि ब्रोहरू हुनुहुन्छ होला सायद धेरै भिडियो हेर्ने हस् धन्यवाद धन्यवाद